नमस्कार। कार्यक्रम समाज संवादबाट म रोजन राईको समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र बहस गरिने कार्यक्रम समाज संवादमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली कांग्रेसको नेता, नेपाली कांग्रेसको केन्द्रीय सदस्य अनि यो सँगै तत्कालीन संविधान सभाका सभासद पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आज उहाँसँग मुलुकको समसामयिक राजनीतिको सन्दर्भसँगै नेपाली कांग्रेसको आगामी महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर भण्डारी, यहाँलाई स्वागत छ। धन्यवाद। अब यो पछिल्लो समय यहाँले जुन एउटा डाक्टर उपाधि आफ्नो नामसँग जोड्नुभयो, यसको लागि हाम्रो तर्फबाट पनि यहाँलाई बधाई छ। तपाईहरूले जुन सरोकार टेलिभिजन सञ्चालन गर्दै हुनुहुन्छ, यो टेलिभिजनले नेपाली जनतालाई सही र वास्तविकता दिन सकोस्, कसैसित नझुकोस्, यही शुभकामनाका साथ तपाईँलाई पनि धन्यवाद। अब भण्डारी, जस्तै पढ्नलाई चाहिँ मान्छेलाई उमेरले पनि छेक्दैन त भन्छ, तर पनि यो उमेरको एउटा घर्किँदै गरेको अवस्थामा यहाँले एउटा डक्टर, एउटा विद्यावारिधि चाहिँ जुन हासिल गर्नुभयो। अब हुन त यहाँलाई यदाकदा मान्छेहरूले सम्बोधन गर्दाखेरि काङ्ग्रेसका युवा नेता पनि भन्ने गर्छन्, तर यहाँको उमेर, यहाँको काङ्ग्रेसभित्रको यात्रालाई हेर्ने हो भने अब युवा भनेर सम्बोधन गरिराख्ने पर्ने त्यस्तो किसिमको कुनै देखिँदैन, जायज विषय देखिँदैन। तथापि मैले यहाँलाई जोड्न खोजेको, जस्तै यो पढ्न र राजनीति गर्ने विषय चाहिँ कस्तो हुँदो रहेछ? अलिकति सहज, असहज कस्तो हुँदो रहेछ अनुभव अलिकति साटो? एजुकेसन भनेको डिग्री भन्दा पनि व्यवहारिक कुरा रहेछ। हामीले सबै कुरा डिग्रीमा चोर्दाखेरि हामीले आफ्नो देशको, समाजको, संस्कृतिको सही कुरा पत्ता लगाउन सकेनौँ। सबै कुरा डिग्रीमा लगेर हेऱ्यौँ र सबैभन्दा ठुलो एजुकेसन त समाज संस्कृति रहेछ, त्यो समाजको सम्बन्ध रहेछ। तर पनि अहिले विकसित भएको डिग्रीमा पनि हामीले समयअनुसार चल्नु पर्यो। चल्दाखेरि पढाइ र राजनीति भनेको बहुत कठिन कुरा हो। एकातिर राजनीतिमा दौडिरहन पर्ने, अर्कोतिर पढाइमा लागेको लागि गर्न पर्ने, त्यो पनि पिएचडीको निम्ति। त्यसकारण यी दुईटा डिफ्रेन्ट कुरा हुन्। तर पनि मेरो राजनीति जीवनमा धेरै ठुलो अनुभव थियो र मेरो इच्छा थियो कि मेरो देशको भूबनोट, मेरो देशको संस्कृति, यहाँको जनताको चालचलन र यहाँको मल्टिकल्चर जुन सिस्टम छ, यो कमजोर भइरहेको देख्दाखेरि किन यो कमजोर भइरहेको छ, कहाँनिर मिस्टेक भयो र नेसन भनेको के हो भनेर मलाई हेर्ने मन थियो। त्यसको आधारमा मैले चाहिँ नि यसलाई बनाउनका निम्ति मैले केही कुरा समाजलाई दिनुपर्छ भनेर मैले नेसन बिल्डिङमा ग्लोबलाइजेसनको रोड, हामी आफ्नो मौलिकता अनुसार काम गऱ्यौँ कि चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे चाहिँ कल्चरमा होस्, चाहे नेसन डेभलपमेन्टमा हो, काम गऱ्यौँ कि भनेर मलाई हेर्दाखेरि मलाई के लाग्यो भने कि मैले यसको सबै कुरा हेर्दाखेरि, चाहे राजनीतिमा हेर्दाखेरि हामीले आफ्नो भारी नबोकेर अरूको भारी धेरै बोकेछौँ भन्ने कुरा, त्यसको कन्क्लुजन मैले लेखेको छु। त्यसकारण यो अत्यन्तै राम्रो कुरा हो र यो पढाइ र राजनीति अत्यन्तै कठिन कुरा। अब यो दुईटा चिजलाई हेर्दाखेरि चाहिँ सरल बाटो र अलिकति असहज बाटो, राजनीति र पढाइ चाहिँ कुन रहेछ भन्ने अनुभव? कस्तो राम्रो कुरा गर्नु। राजनीति पनि अत्यन्त कठिन बाटो हो, किनभने यो त्याग र समर्पणको बाटो हो। हामीले नेपालमा जो नेताहरू छन् तिनीहरू चाहिँ नि एकदम कमाउने, ठुला घर बनाउने, परिवार बनाउनेमा लागेको कारणले गर्दा अहिले सरल रूपले हेरिएको छ। तर राजनीति पनि उति नै कठिन कुरा हो। शिक्षा पनि अत्यन्त कठिन कुरा हो। देशलाई बुझेर, समाजलाई बुझेर, संस्कृतिलाई बुझेर, त्यहाँको भूबनोटलाई बुझेर, मानवीय व्यवहारलाई बुझेर चाहिँ राजनीति गर्नु पनि कठिन कुरा हो। एक अर्को नै शिक्षा हो, यसरी पनि हामीले हेर्नुपर्छ।
अब यो हामी विषयवस्तुतिर प्रवेश गरौँ। अब नेपाली काङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशन अब आउँदैछ, प्रवेश गर्यो विधिवत भनौँ न। जिल्ला जिल्लामा क्रियाशील वितरणको कार्यक्रमहरू भइरहेको छ। केन्द्रमा पनि तपाईँहरू जस्तो नेताहरूको अब महाधिवेशनलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा छलफल चर्चाहरू भइरहेको हामीले देखिरहेका छौँ। यो काङ्ग्रेसको महाधिवेशन अब कस्तो तरिकाले सम्पन्न होला मान्छेहरूलाई जिज्ञासा छ नि। जस्तै अहिले भइरहेको नेतृत्वमाथि पनि प्रश्न उठिरहेको छ, आउँदो नेतृत्वमाथि पनि मान्छेहरूले चासो व्यक्त गरेको छन्। यो कसरी सम्पन्न होला? विचारमा पनि समयअनुसार चेन्ज हुन्छ, डिफिनेसनमा चेन्ज हुन्छ, व्यवहारमा चेन्ज हुन्छ, नेतृत्वमा पनि समयअनुसार चेन्ज हुन्छ। त्यसलाई समयको आवश्यकता र चुनौतीले त्यसलाई पर्खिरहेको हुन्छ। हाम्रो पनि नेपाली कङ्ग्रेसभित्र हामीले महाधिवेशनको फिक्स त गरेका छौँ, तर कोरोनाको एउटा समस्या आएको छ। यो कोरोनाको समस्या आउँछ, नेचुरल डिजास्टर हुन्छ भनेर नै हामीले त्यो समस्यादेखि निकास दिनलाई नेतृत्व बनाइएको हुन्छ। र अहिले चाहिँ नि हाम्रा महाधिवेशनका निम्ति 3-4वटा कुरा जोडिएको छ। एउटा सक्रिय सदस्य, एउटा जनसम्पर्क समिति, एउटा भातृ संस्थाहरूबाट यसको प्रतिनिधित्व हुन्छ। त्यसको निम्ति सक्रिय सदस्यता हामीले वितरण गर्नुपर्छ। त्यसका निम्ति अहिले कोरोनाको लकडाउनको कारणले विभिन्न कारणले गर्दाखेरि समस्या आएको छ। तथापि यही समस्याको बिचमा पनि अरू विश्वले आफ्ना चुनावहरू गर्दैछन्। अहिलेको यत्रो डिजिटलको विकास भएको छ, नेटको विकास भएको छ भने हामीले अधिवेशन गर्न सक्छौँ, तर हाम्रो नेताहरूले अधिवेशन गर्न सक्नुहुन्न। किनभने उहाँहरू धेरै फास्ट हुनुहुन्न, चुनौतीहरूलाई चिन्नुहुन्न, चुनौती अनुसार चल्न सक्नुहुन्न, टेक्नोलोजीको पनि उहाँहरूलाई त्यति थाहा छैन। त्यसकारण समयअनुसार विकास भएको टेक्नोलोजीसित मिल्ने हाम्रो नेताहरू नभएको कारणले मलाई लाग्छ उहाँहरू अधिवेशन सार्न चाहनुहुन्छ, हामी अधिवेशन गर्न सक्छौँ भन्नेमा लाग्छौँ। र हामीले प्राप्त गऱ्यौँ भने हामी अधिवेशन जस्तोसुकै परिस्थितिमा पनि अहिलेको प्रविधिको प्रयोग गरेर गर्न सक्छौँ। तर अधिवेशनको सन्दर्भमा मैले कुरा जोड्नु खोज्दाखेरि काङ्ग्रेसभित्र यो चाहिँ अब लामो समयदेखि गुटको राजनीति छ र यहाँले कहिलेकाहीँ आफूलाई असजिलो हुँदाखेरि जीवन्त पार्टीमा गुट समूह उपसमूह हुनु स्वाभाविक हो भन्ने उत्तर पनि सहजताको लागि दिने गर्नुहुन्छ। तर जुन किसिमको काङ्ग्रेसमा गुटको तीव्र ध्रुवीकरणहरू भइरहेको छ, यसले काङ्ग्रेसको नयाँ भविष्य, भोलिको उज्जवल भविष्यतिर लान्छ कि काङ्ग्रेस दुर्घटनातिर जान्छ भन्ने यहाँले कसरी विश्लेषण गर्नुभएको छ? राजनीतिमा गुट र उपगुट भनेको अत्यन्त कमजोर मान्छेले गर्ने हो। भागबन्डा पनि अत्यन्त कमजोर मान्छेहरूले गर्ने हो र अत्यन्त सक्षम मान्छेहरूले टिम बनाउँछ र त्यसले विचारको टिम बनाउँछ। विचारको टिम आवश्यकता छ, विचारको आधारमा हामी लड्ने हो। त्यसकारण अहिले चाहिँ नि भागबन्डाको गुट भएको कारणले गर्दा, पारिवारिक गुट भएको कारणले गर्दा, सम्पत्ति कमाउन गुट भएको कारणले गर्दा, आफ्ना वरिपरिका मान्छेहरूलाई इस्टाब्लिस गर्नका निम्ति गुट भएको कारणले गर्दा कङ्ग्रेसलाई वा नेपालका पार्टीहरूलाई लस भएको छ। तर नेपालभन्दा भिन्न देशहरूमा यो हुँदैन। त्यहाँ विचारको गुट हुन्छ, टिम हुन्छ, विचारको आधारमा लडाइँ हुन्छ। हामीले पनि हाम्रो जेनेरेसनमा, हाम्रो सर्कलमा हामीले विचारको टिम बनाएका छौँ। जो पार्टी निर्वाचनमा हारिसकेपछि पार्टीलाई 5 वर्षभित्रमा हामीले कहाँ पुर्याउने भन्दा हामीले बनाएका थियौँ। अहिले पनि हामीले 14औं महाधिवेशनलाई कसरी लैजाने त? हाम्रो प्रतिस्पर्धी त कम्युनिस्ट पार्टी हो नि। कम्युनिस्ट पार्टीका कमी कमजोरीहरूलाई खेलाउँदै, आफ्ना पुराना नेताहरूलाई सम्मान गर्दै, बिदा गर्दै नयाँ बन्नका निम्ति 14 अधिवेशनमा हामी सफल हुन्छौँ कि 15औं अधिवेशनमा हामी सफल हुन्छौँ र के गरेमा मिनिमम लस हुन्छ पार्टीलाई, के गरेमा म्याक्सिमम फाइदा हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। त्यो विचार चिन्तन र दृष्टिकोणको आधारमा र अहिले आउने चुनौतीहरूलाई समाधान गर्न सक्ने क्षमता स्किलफुल मानिसहरूलाई लिएर, युवाहरूलाई लिएर हामीले गर्दैछौँ। विषय र यहाँहरूको सोच जुन किसिमको यहाँहरूले तयारी गर्दै गरेको कुरा बताउनु भइरहेको छ, यो सुन्दाखेरि असाध्यै काङ्ग्रेसका कार्यकर्ताहरू खुसी होलान्,
काङ्ग्रेससँग लामो समयसँग नाता जोडेकाहरू खुसी होलान्, तर हिजोका या आज भइरहेको अग्रज नेतृत्वहरू, अघिल्लो पुस्ताका नेतृत्वहरू ठिक छैन भन्दै गर्दाखेरि, जस्तै तपाईँहरूको पुस्तामा यही हो भनेर ठ्याक्कै भनिहाल्ने नेतृत्व पनि तपाईँहरूले पाइराख्नु भएको छैन भन्ने पनि सुनिन्छ। हामीले अगाडिको नेतृत्वलाई ठिक छैन भनेका छैनौँ। अगाडिको नेतृत्वले आफ्नो उमेरमा, आफ्नो समयमा गरेको त्याग, तपस्या, जवानी दिएको कुरालाई हामी अत्यन्त आभार गर्छौँ। अत्यन्त सम्मानीय व्यक्तित्व हुनुहुन्थ्यो। तर सत्ताको कोसीमा उहाँहरू राम्रो तरिकाले आफूलाई परिचालन गर्न सक्नु भएन। पार्टी चलाउने कुरामा परिचालित गर्न सक्नु भएन। विगतमा जसरी उहाँहरू माथि हुनुहुन्थ्यो, दृष्टिकोणले, समाजमा व्यवहारले माथि हुनुहुन्थ्यो, सत्तामा उहाँहरू माथि हुन सक्नु भएन। उहाँहरू समस्त काङ्ग्रेसको नेता पनि बन्न सक्नु भएन। एउटा गुटको पनि नेता बन्न सक्नु भएन। उमेर र परिवार, उपगुट र परिवारको नेताहरू बन्न सक्नुभयो। त्यस कारणले गर्दा कङ्ग्रेसलाई घाटा भयो। उहाँले समयलाई चिन्न सक्नु भएन भन्ने एउटा कुरा हो, हाम्रो गुनासो। अब जहाँसम्म अर्को नेताहरू भन्ने कुरा, हामीले अहिले भर्खर तपाईँले अमेरिकामा चुनाव हुँदैछ, उसले भर्खर उम्मेदवार घोषणा गरेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको। कसैलाई पनि थाहा थिएन कि को राष्ट्रपति उपराष्ट्रपति हुन्छ भनेर। डिबेट र छलफलको आधारमा, तर्कको आधारमा उसले मुलुकलाई कसैले लैजान खोज्दैछ, उसको फरेन पोलिसी के हुँदैछ, उसको शिक्षाको पोलिसी के हुँदैछ, स्वास्थ्यको पोलिसी के हुँदैछ, नेपाललाई समष्टिगत रूपमा कुन आधारमा उसले विकास गर्न खोज्दैछ भन्ने कुरा जो डिबेट हुन्छ, र उसले यो सबै पुरा गर्नको निम्ति पार्टीलाई कुन आधारमा उसले लैजान्छ त भन्ने कुरा अब बल्ल हाम्रो डिबेट हुँदैछ त। किनभने 1 वर्ष 6 महिना कति बेला अधिवेशन हुने हो, जब डिबेट बढ्दै जान्छ र उसले प्रस्तुत गर्दै जान्छ। त्यो मात्रै होइन, हामीले त पार्टी जब निर्वाचनमा पराजित भइसकेपछि नै हामीले हाम्रा दृष्टिकोणहरू सार्वजनिक गरिसकेका छौँ। त्यो केन्द्रीय समितिदेखि, महासमितिदेखि जिल्ला सभापतिहरूसम्म हामीले प्रस्तुत गरेका छौँ। यत्रो लामो समयसम्म यहाँले छलफल गर्नुभयो पार्टीभित्रको हारको बारेमा, पार्टी के कारणले हार्यो भन्ने कुराको तपाईँहरूले खोजी गर्नुभयो। हामीले त्यसको टुङ्गो लागेन। तपाईँको जिम्मेवारी कसले लिने त भन्ने कुराको टुङ्गो चाहिँ आजसम्म पनि लाग्नु सकेन। र स्वीकार्ने अब यो काङ्ग्रेसभित्र चाहिँ एउटा के छ भने नैतिकताको कुरा पनि होला। नैतिक रूपले नैतिक जिम्मेवारी लिने विषयमा कोही पनि अगाडि सरेको त देखिएन। हाम्रो नेताहरू अन्तर्घात भएको कारणले निर्वाचनमा पराजित भए भन्नुहुन्छ। त्यति त रङ डायग्नोसिस, यो गलत डायग्नोसिस हो। यही डायग्नोसिसको आधारमा उहाँहरू नेता भएर यसको समाधान गर्न सक्नुहुन्न। उहाँहरू डाक्टर भएर समाधान गर्न सकिँदैन। हामी काङ्ग्रेस पराजित हुन परेको कारण के भने, पहिला शेरबहादुरजी प्रधानमन्त्री हुँदा सीमाङ्कन गर्दा उहाँहरूले कसलाई हराउने र कसलाई जिताउने भन्ने कुरामा लाग्नुभयो, र त्यहीमा बसेका साथीहरूले यसलाई दुरुपयोग गर्नुभयो। त्यसको एउटा शिकारमा पनि हो। एक दोस्रो, टिकट दिने बेलामा कसले जित्छ कसले जित्दैन भन्ने कुरा हेर्नु भएन, गुटलाई आधार गर्नु र भागबन्ड गर्नुभयो। तेस्रो, यति धेरै समानुपातिक सिटहरू थिए, को रिसाउँछ, को सक्षम छ, कसलाई सम्मान गर्नुपर्छ, को नयाँ को पुरानो भनेर दिन सक्नु पर्थ्यो, उहाँहरूले दिन सक्नु भएन। त्यसकारणले काङ्ग्रेसका मानिसहरूको चित्त दुख्यो। त्यसकारण काङ्ग्रेसको साथीहरू, नेताहरूले मात्रै भन्नुहुन्छ कि तपाईँले अरूलाई पनि देख्नु? जो भागबन्डमा सहभागी हुनुहुन्छ, जसले त्यसमा सिग्नेचर गर्नुभएको छ, किन लड्न सक्नु भएन उहाँ? ती नेताहरू यो जिम्मेवारीमा पर्नुहुन्छ। यो पात्र छनौट पनि प्रमुख विषय रह्यो भनेर यहाँले कुरा उठाउनु भयो। जस्तै पात्र छनौटको विषयमा गल्ती भयो होला कतिपय ठाउँहरूमा, तर चन्द्र भण्डारी आफैमा एउटा गलत पात्र त थिएन। नेपाली राजनीतिमा एउटा चाहिने व्यक्तित्व पनि होला। नेपाली काङ्ग्रेसलाई मात्रै होइन, एउटा सिङ्गो मुलुकले पनि आशा गरेको व्यक्तित्व चन्द्र भण्डारी होला। तर चन्द्र भण्डारीको हारसँग चाहिँ काङ्ग्रेसको टिकट बाँड्ने प्रक्रियाले असर गर्यो कि, या चन्द्र भण्डारी आफैमा चाहिँ एउटा कमजोर पात्र थियो कि, कसरी विश्लेषण गरिराख्नु भएको? यसको बारेमा मैले धेरैचोटि भनिसकेँ। मेरो पार्टीभित्र संविधान निर्माण गर्दादेखि नै मेरो आफ्नै पार्टीभित्र दुईटा धार थियो। एउटा धारले पहाड र तराई मिसाउनु हुन्न भन्ने थियो,
मेरो धार के थियो भने पहाड र तराईलाई मिलाउनुपर्छ। पहाडको नदी जो छ त्यसलाई चाहिँ नि तराईको जनतालाई पनि स्वामित्व दिएर सेयर दिएर नेपाल छिटो धनी हुन्छ, त्यस कारण पहाड र तराई छुट्याउनु हुन्न भन्ने मेरो धारणा थियो। एक थरी अत्यन्त कट्टरवादीहरूको यो छुट्याउनुपर्छ भन्ने थियो। यसमा हाम्रो पार्टीभित्र धेरै ठुलो लडाइँ थियो। त्यो लडाइँमा मैले यो दो दृष्टिकोण राख्नेहरू असफल हुनुभएको थियो। जति बेला चुनावका समय थियो उहाँहरूको बाहुल्यता थियो, त्यसकारण उहाँहरूले मलाई जसरी पनि हराउनुपर्छ भन्ने कुरा उहाँहरूले लिनुभयो। एक माओवादी र एमालेको उठेको कारणले मैले हारेको होइन, उहाँहरूले त्यो युज गर्नुभयो मलाई पार्टीमा पहिला, त्यसकारण क्षेत्र विभाजन गर्दा उहाँहरूले मेरो बिगारिदिनु भयो। एक दोस्रो कुरा चित्रबहादुरजीको 5000 मत थियो मेरो क्षेत्रमा, उहाँहरूले पनि मलाई हराउने काममा निर्णय गर्नुभयो। मैले चित्रबहादुरजीलाई भने म एउटा देशका निम्ति बोल्ने मान्छे, समाजको निम्ति बोल्ने मान्छे, संस्कृतिको निम्ति बोल्ने मान्छे, नेपालको समाजको निम्ति बोल्ने मान्छेलाई किन तपाईँ यस्तो हराउन खोज्दै हुनुहुन्छ, किन यस्तो काम गर्दै हुनुहुन्छ भन्दा उहाँले मलाई के भन्नु भने म नभएको बेला निर्णय गरियो भन्नुभयो। त्यस कारणले एक थरीलाई जो शक्तिशाली थिए, जो सम्पन्न थिए, सत्ताको भरपूर्ण युज गरेका थिए, कङ्ग्रेसले जित्नुभन्दा पनि आफ्नो भ्रमणलुट गरेर पार्टीमा दाइ लगाउनु थियो। उहाँहरूको कारणले गर्दा हामी पनि पराजित भयौँ, धेरै साथी पराजित भएर कङ्ग्रेस कमजोर भयो। त्यति मात्रै होइन, हामीले समानुपातिक प्रणालीमा कमसेकम सिलेक्ट गर्दाखेरि 1 घन्टा बोल्ने साथी हामीले पठाउन सकेको भए सदनमा, आज सदनमा प्रतिपक्ष यति कमजोर हुन्थेन नि त। आफ्ना मान्छे खोज्दाखेरि सदनमा बोल्ने मान्छेको अभाव भयो, क्षमताको अभाव भयो, जसले गर्दा यसले काङ्ग्रेसलाई पनि असर गर्यो। त्यसकारण यी सबै कुराहरूलाई हामीले अहिले मूल्याङ्कन गरेका छौँ, यसको बारेमा विचार विमर्श गरेका छौँ र कसैलाई धेरै टार्गेट गर्नुभन्दा यो हामी त यो भारी बोक्नु छ। जस्तै पुरानो जेनेरेसनले त अहिले भएको नेतृत्वले त नयाँ जेनेरेसनलाई त झन्डै 2/3 कम्युनिस्टको भारी बोकाइदियो नि। अब उहाँहरूबाट त यो त पारै लाग्न सक्दैन, उहाँहरूले जतिसुकै भने पनि पार लाग्न सक्दैन, जति गोटी खेले पनि जतिसुकै। जस्तै यहाँले यसो भनिराख्दाखेरि पनि जुन बेला सीमाङ्कनको कुराहरू उठ्यो र यहाँ आफै स्वयं पनि आफ्नो क्षेत्रमा आन्दोलनमा हुनुहुन्थ्यो, त्यही समयदेखि यहाँको पार्टी सभापति अर्थात् तत्कालीन प्रधानमन्त्रीसँग केही सम्बन्धहरू बिग्रिँदै गएको भन्ने आम बुझाइ छ। होइन, मलाई उहाँले आई रेस्पेक्ट मेरो पार्टी सभापतिलाई मैले आलोचना गर्न चाहन्न। अत्यन्त ठुलो दिल, अत्यन्त संस्कारयुक्त मान्छे। तर त्यति बेला के कारणले हो उहाँले नेपालको भूबनोट बुन्द खोज्नु भएन, के स्वार्थको कारणले हो। तर म यस कुराबाट आत्मसमर्पण गर्न पाइनँ। तर मेरो सभापतिले कहिले पनि मलाई यसो नगर भन्नुभएको होइन। त्यसकारण मैले उहाँलाई केही कुरा भन्न चाहन्न। उहाँसित मेरो अत्यन्तै राम्रो छ। यो अधिवेशनकै विषयमा कुरा गर्दै गर्दाखेरि जस्तै हिजोको 13औं महाधिवेशनमा चन्द्र भण्डारी र शेरबहादुर देउवा पार्टी सभापतिको जस्तो किसिमको सम्बन्ध थियो, आउँदो 14औं अधिवेशनमा त्यही सम्बन्ध, त्यही किसिमको सहकार्य हुनसक्छ भन्ने अवस्था छ। होइन, उहाँ मेरो नेता हो। मेरो नेतालाई मैले धेरै कुरा भन्न चाहन्न। उहाँहरूले यो पार्टी सञ्चालन गर्नुभयो। उहाँहरू हिजोका अत्यन्त त्यागी इमान्दार मान्छे हो। उहाँहरूले अब जस्तै चाणक्य अत्यन्त सक्षम मान्छे हुन्, अत्यन्त बुद्धिमान मान्छे हुन्, तर धनानन्दको पराजयको निम्ति उनले चन्द्रगुप्तलाई खोजे, सक्षम हुँदाहुँदै पनि। उहाँहरूले अब उत्तराधिकारी खोज्ने समय भयो। त्यसकारण उहाँहरू उठ्नु हुँदैन। उहाँहरूले आफ्नो उत्तराधिकारी कसलाई बनाउने हो, बनाउनुपर्छ, तर उहाँहरू उठ्नु हुँदैन भन्ने मेरो आफ्नो अत्यन्तै राम्रो सदाशयता हो। काङ्ग्रेसमा यति लामो अनुभव छ, तपाईँ आफ्नै पनि धेरैवटा पार्टी सभापतिहरू या काङ्ग्रेसका नेताहरूले यति सहजै आफ्नो नेतृत्व छाडेको इतिहास पनि कमै छ कि जबरजस्त नेतृत्वबाट हटाउनु परेको छ, कि त आर्यघाटसम्मै आफ्नो पद प्रतिष्ठा सबै बोकेर जाने चलन छ।
अब शेरबहादुर देउवाकै विषयमा यहाँले यो भनिराख्दाखेरि उहाँको आचरण व्यक्तिगत चाहिँ व्यवहारबाट अपेक्षित हुनुहुन्छ कि अब त्यसो भएन भने युवाहरू या चाहिँ दोस्रो पुस्ताका नेतृत्वबाट हस्तक्षेपकारी भूमिकामा जानुपर्छ भन्ने कस्तो खालको दृष्टिकोण छ? धेरै कचौरीहरू नेपालको राजनीतिमा छन्। त्यही कचौरीहरूमध्ये हाम्रो पार्टीभित्र पनि कचौरीहरू छन्। जित्यो भने 60%, हार्यो भने 40% भागबन्डमा बाँचेका छन्। यस्तो टाइपको यो तपाईँले भनेको जवाफलाई सफल बनाउन कठिन पनि छ, तर पनि हामी त्यही कठिनतासित खेलेर यो पार्टीलाई बनाउनु पर्ने अवस्था पनि छ। त्यसकारण हामीले यो कुरालाई सफल बनाउनका निम्ति हामी लागिरहन्छौँ र लागिरहेका छौँ र हामी छलफलमा अत्यन्त व्यस्त छौँ। रात दिन जुमबाट होस्, कसरी पार्टीलाई अगाडि बढाउने, कसरी समय यो चुनौतीहरूको सामना गर्ने, चाहे हाम्रा नेताले बनाएको चुनौती होस्, चाहे कम्युनिस्टले बनाएको चुनौती होस्, चाहे समाजले बनाएको चुनौती होस्, यो चुनौतीलाई हामीले कसरी पार लगाउने भन्ने कुरामा हामी अत्यन्त छलफल छौँ र यो हाम्रो दायरालाई हामी बढाइरहेका छौँ। अब यसलाई चाहिँ जस्तै हामीले काङ्ग्रेसभित्रको आन्तरिक प्रतिपक्षीमा बढी काङ्ग्रेस सक्रिय रह्यो, सरकारको प्रतिपक्षी भूमिकामा काङ्ग्रेस चाहिँ प्रतिपक्षी जस्तो हुन सकेन। कारण भनेर जाँदाखेरि पहिलो कारण चाहिँ काङ्ग्रेस आफैभित्रको प्रतिस्पर्धा र आफूभित्रको प्रतिपक्षीको जुन किसिमको साइज बढाउन लाग्दाखेरि अलमल भयो भनेर भन्यो भने यो छुचो प्रश्न हुन्छ कि हुन्न? हुँदैन। सरकारले कङ्ग्रेस पार्टीलाई जुन खेती गर्ने ग्राउन्ड दिएको थियो, भूमि दिएको थियो, सरकारका कमी कमजोरी हो, सरकारका करप्सन, सरकारले गरेका अव्यवस्था जुन दिएको थियो त्यसलाई उपयोग गर्न काङ्ग्रेसले सकेन। काङ्ग्रेसले सकेन भने जुन फेरि काङ्ग्रेसभित्र शेरबहादुरजीले विधान पालन गर्न नगर्नेदेखि लिएर, मिटिङहरू धेरै गर्न नसक्नेदेखि लिएर, महासमिति समयमा नगर्नेदेखि लिएर जुन कुराहरू थिए, समान अवसर र न्याय दिन नसक्ने कार्यकर्तालाई जुन अवसर जो थियो त्यसको उपयोग फेरि कङ्ग्रेसभित्रको चाहिँ नि आलोचकहरूले पनि त्यसलाई उपयोग गर्न सकेन। त्यति मात्र होइन, हामीले पनि कङ्ग्रेसभित्र जुन अस्तव्यस्त भइरहेको जो अवस्था थियो, कङ्ग्रेसलाई सही ट्र्याकमा लिएर जानका निम्ति मजबुत अभ्यास हामीले पनि गर्न सकेनौँ। एउटा नयाँ जेनेरेसनले पनि गर्न सकेन। कतै कतै कङ्ग्रेस अल्झियो। त्यो किन अल्झियो भन्ने कुरामा हामीले चाहिँ नि कस्तो भने कोही गएर कोही पद प्राप्त गर्न सकिन्छ, कोही गएर कुन झन्डा बनाउन सकिन्छ भनेर गयौँ। हामीले सही समाजको, पार्टीको, लालचाको, गुटको डायग्नोसिस गर्न सकेनौँ। गुट किन गर्यो, हार्यो किन भनेर डायग्नोसिस गर्न सकेनौँ। त्यस कारणले कङ्ग्रेस यो अवस्थामा पुग्यो। अब हामीले डायग्नोसिस गरिसकेको कारणले गर्दा अब हामीले कमजोरीका खेतीहरू जो कमजोरी भएका छन् सबैलाई सम्मान पुर्याई त्यो खेती हामीले गर्ने पक्षमा छौँ र गरिरहेका छौँ। अब काङ्ग्रेस पार्टीको नेतासँग कुरा गरिरहेको छु। अब सरकारको विषयमा कुरा गरिएन र प्रतिपक्षको कुरा गरिएन भने वास्तवमा हाम्रो बसाइ पनि अधुरो रहन्छ होला। यतिखेर सरकारले जुन किसिमको आफ्नो ढङ्गको कामहरू गरिरहेको छ, सरकारले भनिरहेकै छ आफ्नो कर्तव्य हामीले गरिरहेको छौँ, केही कुरा सफल पनि भइरहेको छ, हामी लागिरहेको छौँ पनि भनिराख्नु भएको छ। तर यसलाई राजनीतिभन्दा अलिक परबाट हेर्दाखेरि साँच्चीकै सरकार चाहिँ कहाँनिर छ? जस्तै सरकारको सफलतालाई र असफलतालाई मार्क्स दिनु पर्यो भने सफलताप्रति कति, असफलताप्रति कति मार्क्स पाउला? कस्तो राम्रो प्रश्न खोज्नु। आज मैले यही कुरा अब्दुल कलामको एकजना लेडिजले सोधेको प्रश्न पनि मैले हेरिरहेको थिएँ भर्खर तपाईँहरूभन्दा पहिले। सरकारले गर्दै गरेन भन्ने कुरा मैले भन्न चाहन्न। केही सरकारले विदेशसित गर्ने कुराहरू, चाइनासित गर्ने पारवन सन्धिदेखि लिएर नक्सा प्रकाशित गर्ने कुरासँग सरकारले गर्यो। यसमा मेरो कुनै दुविधा छैन। त्यसको निम्ति प्रतिपक्षको पनि उत्तिकै सहयोग छ, शेरबहादुरजीको पनि उत्तिकै सहयोग छ। तर सरकारले जुन सरकार चलाउनु पर्थ्यो नि, देशको सबैभन्दा जो विकासको जड के हो त, अवरुद्ध गर्ने समृद्धिको बाधक के हो त भन्दा भ्रष्टाचार।
आज पनि तपाईँले देख्नुहुन्छ 33 अरबको ठेक्कापट्टा अवैध तरिकाले ठेक्कापट्टा तपाईँले रेलवे ठेक्का देख्नुहुन्छ। आज पनि बिहान तपाईँले छेक्नुहुन्छ झलनाथ जिल्ला 72 करोडको तपाईँले ट्रस्ट हो, झलनाथजी ट्रस्टमा पैसा तपाईँले देख्नुहुन्छ। 7-8 अरबका चाहिँ नि गाडी किन्ने देख्नुहुन्छ। अर्कोतिर तपाईँले के देख्नुहुन्न भने तपाईँलाई जनतालाई कोरोनाको समय आइसियु बनिसकेको छैन, भेन्टिलेसन छैन होइन, आइसोलेसनहरू छैन, कुनै नेचुरल कुराहरू पनि छैन, सरकार फास्ट चल्न सकेको पनि छैन होइन। एकातिर सरकार मलाई लाग्छ केपी ओली बोल्नुहुन्छ, बोलेको जनताले सुनेका छन्, तर भ्रष्टहरू मैले भन्छु सिद्ध भ्रष्टहरूलाई कारबाही भएको मैले अहिले देखेको छैन। योभन्दा 33 अरबको ठेक्का जसले 10 वर्ष अगाडि पुल बनाउने ठेक्का लिएका थिए, जो असफल भएर अहिले प्राप्त गरेको तपाईँले बिहानदेखि साँझसम्मका मिडियाले सोध्नुहुन्छ नि। त्यसकारण यो साइडतिर दैनिक शासन राम्ररी चलाउने कुरादेखि, शान्ति सुरक्षाका कुरादेखि, हाम्रो संस्कृत समाज अकुपाई गर्नदेखि लिएर शिक्षालाई हामीले कसरी विश्वविद्यालय चलाउने, कसरी शिक्षालाई चलाउने भन्ने जुन जति कुराहरू छन् त्यो कुरामा चाहिँ नि सरकार चाहिँ नि अत्यन्त असफल देखिन्छ। म एउटा टिचर पनि, म 2033 सालको एउटा टिचरको पनि हैसियतले मैले सरकारलाई फरेन पोलिसीमा जतिसुकै बिग्रो भने पनि र आफ्नो अडानमा म चाहिँ नि 6 मार्क दिन चाहन्छु। देशको शासन चलाउने कुरामा मैले 3.5 नम्बर मार्क दिन चाहन्छु। भनेपछि त यो अनुत्तीर्ण सरकारको मूल्याङ्कनमा अनुत्तीर्ण देखिन्छ। मलाई लाग्छ हामीहरू हातमा यो सरकार हुन्थ्यो भने केजरीवाल, दिल्लीको केजरीवालले 4 वर्षमा सबै जनतालाई 200 युनिट बिजुली दिन सक्दो रहेछ, फ्री पानी दिन सक्दो रहेछ, गाडीमा महिलालाई फ्री सिट दिन सक्दो रहेछ, जहाँ गए पनि वाइफाई दिन सक्दो रहेछ। नेपालमा त तपाईँलाई सरकार बनेको अर्को दिनबाट झगडा, अरूका भरिया जस्ता देखिए। नेकपा सरकारले गर्न सकेन यो सर्वविदितै छ। मान्छेले असन्तुष्टि पनि पोखिरहेका छन्, समर्थनमा नारा जुलुस पनि गरिरहेका छन्, यो फरक पाटो भयो। तर केजरीवाल जस्तो हामीले भए गर्थ्यौँ भन्दाखेरि हिजो त जस्तै नेकपामा सरकार आइपुग्नुभन्दा अगाडि त यहाँहरूसँगै सरकार थियो, त्यो बेलामा फेरि जनताले यस्तो यहाँले भन्नुभएको जस्तो चमत्कारिक अनुभव त गर्न पाएन। तपाईँले एउटा कुरा कति राम्रो प्रश्न गर्नु। 3 वर्ष 51 सालसम्म 48 to 51 सरकार राम्रो परेको, त्यो गोल्डन एज हो। जब नेपाल प्रगति गर्दै थियो, प्रगतिको क्रममा अगाडि बढ्दा नेपालमा माओवादी विद्रोह सुरु भयो। त्यो विद्रोहले गर्दा मारकाट सुरु गर्यो, विकास निर्माणहरू जलाइदिन थाल्यो, रोकिदिन थाल्यो। त्यसपछि सरकारहरू अस्थिरता भए, अरू खेल्न पाए र हामी पनि मध्यावधि चुनावमा गयौँ, अस्थिरताको जड हामी पनि बन्यौँ। त्यसकारणले नेपालले सही बाटो लिन सकेन र हाम्रो देशको पोलिसी के भयो भन्नुहुन्छ नि, युवा युवतीलाई विदेश पठाउने, डिस्टिङसन ल्याएको भने विदेश, बैलाबाङ्गा पनि विदेश धपाउने पोलिसी ल्याउँ। त्यसकारण नेपाल खोक्रो भयो। अब त्यसपछि भूकम्पको हामीले समस्या समाधान गर्नु पर्यो, अब समस्या हामीलाई आइपर्यो। त्यसपछि नाकाबन्दीको समस्या आइपर्यो। त्यसपछि अहिले कोरोनाको समस्या आइपुग्यो र पहिलोचोटि एकदम स्थिर सरकार बनेको थियो। स्थिर सरकार बनेको बेलामा, काम गर्ने बेलामा कम्युनिस्टहरू आफैमा मारामारी गर्न थाले, आफै लुट्न थाले, खानाका निम्ति झगडा गर्न थाले कम्युनिस्टहरू। त कङ्ग्रेसको बेलामा त कमसेकम कसले थुन्ने त काममा थियो, ठुल्ठुला नेताहरू थुन्ने थिए। अहिले त थपक खाने, थुन्ने कारबाही भएको छ भन्दा त खरदार मुख्यलाई यस्तो बोल्ने भयो। त्यसकारणले गर्दा ठुलोलाई कारबाही गर्दाखेरि यहाँहरूकै रानोहरू पनि, यहाँहरूले मानेका नेताहरू पनि पर्ने भन्ने किसिमको। तपाईँलाई एउटा कुरा भन्छु, नेसनले व्यक्ति चिन्दैन, संविधानले पनि व्यक्ति चिन्दैन, पार्टीले पनि व्यक्ति चिन्दैन, कानुनले पनि व्यक्ति चिन्दैन।
जसले गल्ती गर्छ ऊ पर्छ। यसमा कुरा यो सैद्धान्तिक कुरा हो। सरकार चलाउने यसरी हो भन्ने बुझ्नु पर्यो। त्यसैले को पर्छ को पर्दैन भन्ने भने डिबेट हुन्छ, तर कानुनले व्यक्ति चिन्दैन भन्ने सिद्धान्तमा हामी जानुपर्छ। ओम्नी निर्मला काण्ड 30 किलो सुन हुँदै आज आएर जुन यहाँले भन्नुभयो रेलवेसम्मको रेलवेदेखि लिएर 23 वर्षमा तपाईँलाई मेलम्ची खानेपानीको विदेशीले काम गरिरहेको विदेशीलाई पैसा माग्दाखेरि ऊ नेपालबाट भागेर गयो। यी कुरामा प्रतिपक्षीय चर्कोसँग उभिन नसक्नु पनि त केही न केही प्रतिपक्षप्रति पनि औला ठरिने हो कि भन्ने। प्रतिपक्ष जस्तो भइदिएको भए यो समस्या हुन्थेन। आज सुरुदेखि नै सदनमा कमजोर किन मान्छे लैयो त? सदनमा तपाईँलाई 10-12 जना मानिसहरू बोल्न सक्ने 1 घन्टा बोल्न सक्ने मान्छे लगेको भए आज फरक तरिकाले जान्थ्यो नि। त्यसकारण नेपालको राजनीतिक सिस्टमलाई असफल बनाउनका निम्ति कहाँबाट कुन पाठ पूर्जाले काम गरेको छ भन्ने कुरा बहुत अप्ठ्यारो छ। हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आजको समाज संवादको समय यही सकिन्छ। म लगायत सम्पूर्ण मेरो युनिट सहित बिदा चाहन्छु। नमस्कार।